यहाँ कहिलेदेखि आएर यसरी म यहाँ यसरी बाख्रा पालेर बसेको अहिले 25 वर्ष भयो। 25 वर्ष भयो। मेरो छोराछोरी नि हुन्, सम्पत्ति नि यही हो, औषधि उपचार नि यही हो, हजुर भात खाने नि यही हो, लाउने पनि यही हो। म एउटा बाख्राको माउपाठा लिएर निक्लिए मान्छे हो। अहिले मैले लगाइ छु, खाकै छु। जग्गाको भाडा नि यहीँबाट तिर्छु, वर्षको 30,000 तिर्नुपर्छ, 9 आना लिएर बसेको छु। अहिले 2टा खसी बेचेर बनाएँ एउटा किचन, एउटा आफू सुत्ने कोठा, टोइलेट, बाख्रा खोर। मलाई 3टा माउपाठा लिएर त कहाँ जान्छेस्, के खान्छेस्, घर थियो कपनमा, बुढाले बेचेर हिँडेस् 2 करोडमा। म 3टा बाख्रा लिएर हिँडे हो। अहिले मेरो 17 बाख्रा छन्। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खेल टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी यी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म बुढा नीलकण्ठ नगरपालिका स्थित कुन ठाउँमा आमा यो के भन्छ टोखै भन्छ, टोखामा आइपुगेको छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो आमालाई ठ्याक्कै बाटोमा भेट भयो र आमासँग केही भलाकुसारी गरौँ भनेर म यहाँ अड्केको छु। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, स्वदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया एउटा कमेन्ट चाहिँ पक्कै पनि गरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आमा नमस्कार। हजुर नमस्कार बाबु, नमस्कार। हजुरको परिचय आमा? म इन्दिरा बुढाथोकी हो। इन्दिरा बुढाथोकी। हजुर हजुर घर चाहिँ आमा? घर पुरानो धादिङ हो। ए धादिङ हो। हजुर हजुर। बेलुन भन्जिङ भन्छ हजुर हजुर मेरो। हजुर यहाँ कहिलेदेखि आएर यसरी म यहाँ यसरी बाख्रा पालेर बसेको अहिले 25 वर्ष भयो। 25 वर्ष भयो। मेरो छोराछोरी नि हुन्, सम्पत्ति नि यही हो, औषधि उपचार नि यही हो, हजुर भात खाने नि यही हो, लाउने पनि यही हो। ए हजुर। यही बाख्राबाट हजुर मोल बेच्ने, हजुर चिनी चियापत्ती ल्याउने, खाने, खाजा खाने, तरकारी खाने, हजुर यस्तै गर्छु। अनि पाले भएर माछा मासु, यो यिनीहरूको मासु चाहिँ मलाई इच्छा लागेन। हजुर हजुर आफैले पाले भएर लागेन। अब यिनीहरूलाई सानो बाबु ठुलो बाबु भनेर बोलाउँछु, हजुर हजुर त्यो भएर मलाई इच्छा लाग्दैन। ए ए ए भनेको आफ्नै परिवारले जसरी पालिरहनु भएको छ पालिरहेको छु। अब बेच्नै पर्छ, बेच्छु, बेचेपछि 7 दिन रुन्छु। हजुर छोड्नै मन लाग्दैन। अब यिनैले हेरे, यिनै हुन् छोराछोरी, हजुर यिनै हुन्, यिनैले गर्छन्। छोराछोरी यिनै हुन्, सम्पत्ति यिनै यिनै हो। म जस्तै दुःख पाएका दिदीबहिनीले नि यस्तै लामो बाटो बाख्रो पाटो हिँडुन्, हजुर होइन, यसरी नै गरेर खाउन्। यिनले नि मलाई जस्तै दिउन्। म एउटा बाख्राको माउपाठा लिएर निक्लिए मान्छे हो। अहिले मैले लगाइ छु, खाकै छु। जग्गाको भाडा नि यहीँबाट तिर्छु, वर्षको 30,000 तिर्नुपर्छ, 9 आना लिएर बसेको छु। हजुर अनि टहरू बनाउँदा यताउति गर्दा नसक्ने बेलामा कतैबाट अलिकति केही दिए, सहयोग दिए, अलिक बढाउँथेँ, राम्रो बनाउँथेँ भन्थेँ, हुँदैन त्यो। बाख्रा नि सँगै, म पनि सँगै सुत्थेँ। अहिले 2टा खसी बेचेर बनाएँ एउटा किचन, एउटा आफू सुत्ने कोठा, टोइलेट, बाख्रा खोर। हजुर बनाउँदाखेरि 1.5 लाख रुपियाँ लाग्यो। हजुर 2टा बाख्रा बेचेर त्यसरी बनाएँ। अस्ति पहिला 2टा खसी बेचेँ 50,000मा, फेरि बोका बेचेँ 2टा 28,000मा। हजुर अब दसैँलाई छन् 2टा खसी। हजुर अनि अस्ति 5वटा बनाएर ल्याएँ, साना 5वटा छन्, ल्याएको छु। बाख्राले हुन्छ। मैले भन्छु कि म जस्तै दुःख परेका दिदीबहिनीले आत्तिएर कहाँ जाम, हाम्फालेर मराउँ कि विदेश जाम कि लो कता जाम भनेर नहिँडुन्। आफ्नो सोझो बाटो बाख्रा पाठा कुखुरा चल्ला पालुन्, गरी खाउन्। म यति नै भन्छु बाबु। अर्थ मैले केही जाने, हजुर पनि यो बाटो लगाउनु भयो, यही बाटोबाट सफल हुनुहुन्छ। मलाई 3टा माउपाठा लिएर त कहाँ जान्छेस्, के खान्छेस्, घर थियो कपनमा, बुढाले बेचेर हिँडेस् 2 करोडमा। म 3टा बाख्रा लिएर हिँडे हो। अहिले मेरो 17 बाख्रा छन्। मैले यसरी खाएको 25 वर्ष भयो। 2टा छोरी हुर्काएँ, पढाएँ, बढाएँ। कान्छी छोरी इन्जिनियर भयो, अहिले बिहा गरेर दिएँ गोर्खामा। यही बाख्रा पाठाबाट 25 लाख लगाएँ बिहा गर्दा। अब जेठीले 15 लाख लाएर बिहा गरेँ। अनि अहिले नाङ्गै मसँग ए आमा 10 रुपियाँ पैसाले भन्दा मेरो निकाल्ने भएको छैन, यी नबेची। त्यसो भएर मैले जम्मै दिदीबहिनीलाई भन्छु, गरी खाऊ, गर्ने खाने, मर्ने जाने, गरी खाऊ, आँसुको धारा नदेखाऊ। आँसु यसो पुछ्यो बिचरा भन्नन्, अनि त्यति भन्छन्, उनीहरू जान्छन्, दिन्छन् कसैले केही दिँदैन। अनि यी पाख्रो ख्याउनु परेन। ऊ माथिबाट भगवान्ले हेर्नुहुन्छ, हामीले गर्नुपर्छ।
बाबाले हेर्नु चढेर यसै 2 अञ्जुली थापेर हामीलाई यहाँ त हालिदिनुहुन्न गर्न पर्यो गरेपछि हुँदा रहेछन् हेर्नु यी देखिहाल्नु भयो 17-18वटा कोही त्यता छन् कोही यता छन् देख्नुभयो खाना नि पाइन्छ लाउन नि पाइन्छ बाबु रमाइलो नि हुन्छ बेलुकी सुत्ने बेला भयो भने गरेर कराउँछ नानी बाबु सुत है भनेपछि चुप्प सुत्छन् बिहान म उठ्छु कुँडो बसल्छु खक्का खुक्का गर्छु फेरि कराउँछन् नानी बाबु अहिले खोले पकाउँदैछु चुप्प लागा है भनेपछि कराउँदैन अनि अब ऊ त्यता जान्छन् अब घर जाऊँ भनेपछि घर जान्छन् म जान्छु त्यहीँ पछि लाग्छन् अर्काले दिए घाँस नि खाँदैन अर्काले दिए कुँडो नि खाँदैन मैसँग अघि यसरी हुन्छ त्यसो भएर दिदीबहिनीहरू नआत्ती हुन् किन विदेश जाने किन अर्काको नोकर हुनु यहाँ हाम्रो नेपालमा माटा भयो होइन मेरो गाँस छैन बास छैन केही छैन म पनि त रुँदै हिँडेको हुन्थ्यो होला सानो छोरीहरू लिएर त्यसो गरेर मैले हुर्काएँ अब अब मेरो एउटा ज्यान हो म खाए नि खाम्ला नखाए नि नखाम्ला मलाई आनन्द छ बाबु छोरीलाई अब अर्काले लैहाली पालिहाल्छ त्यसो भएर म आत्तिनी रोएर आत्तिएर हिँडेँ दिदीबहिनी पनि म सबैलाई यही सल्लाह दिन्छु तर मान्दै रहन्छन् छोडछोडी छोडेर पहिला जाने यसले दुःख दियो भनेर अर्को पैसा खोजेर हिँड्ने त्यो ती बाटो छोड्ने कि दुइटै सिधा यही बाख्रो बाटो पछि लाग्यो रुन परेन लाला भने आउँछन् उता नजा भने आउँछन् यिनै हुन् छोरछोरी यिनै हुन् मेरो साथी के तपाईँहरू काठमाडौँको नजिकै रमणीय दृश्य अनि पारिवारिक वातावरणमा रमाउन अनि मिठो स्वस्थ ताजा अर्ग्यानिक खानेकुराहरूको खोजीमा हुनुहुन्छ यदि त्यसो हो भने हामीलाई सम्झिनुहोला स्वच्छ ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला नमस्ते अनि आमा अहिले बाख्राहरू कतिवटा छन् सबै गन्ध 17वटा छन् 7 बोका र खसी नै छन् 7वटा खसी नै बनाएको छु 1 बोका छ 2टा भरे ओली बहन ब्याउनी बहन फेरि दुधवटा ब्याउलान् भरेमा चाहिँ भोलि ब्याउँछन् अब 2टा माउ गर्दाखेरि 20वटा हुन्छन् दुधवटा पाउँछन् त्यति 7वटा खसी छन् 1 बोका छ अनि आमा हजुरलाई यो यस्तो दुःख हुँदाखेरि म यो अब बाख्रा पालन चाहिँ गर्छु भन्ने सोच विचार कहाँदेखि आयो आमा मलाई कसरी आयो नि 65 सालमा मेरो बाबुआमा मरे हजुर अनि 5 दाजुभाइ छन् त्यही कलङ्की नै हो माइती पनि ए हजुर आमा अनि त्यहाँबाट उनीहरूले टिका लाएर दिएका रहेछन् खाममा दिएका 500का दरले दिएर चाहिँ 2500 अनि मैले गोकर्णबाट यस्तै पाठी किनेर ल्याएँ अनि पाठी किनेर ल्याएर पालेँ अनि त्यो ब्यायो पाठी पायो अनि त्यतिकै बसिरहेको थिएँ अनि बुढोले घर बेचिदियो चाहिँ थाहा पाइनँ क्यासिनो घर खेलेछ अनि म कपनमा थियो घर 12 कोठा घर थियो अनि त्यो कतै 5 पैसा पनि मलाई काम लागेन त्यहाँबाट अनि म रुँदै निक्लेर हिँडेँ त्यो बाख्रा मात्रै डोर्याएर अनि बालु खानी आएर बसेँ बालु खानी 3 वर्ष बसेँ 2टा बोका एउटा पाठी 3टा बोका एउटा पाठी गरेर पाइदियो बाख्राले पनि अनि खरैभरि भए अनि अहिले पनि अब बेच्दैछु यो ब्याउन नसकेर त्रिपुरेश्वर हस्पिटल लिएर अपरेसन गरेर झिकेको बोका हो यो पनि खसी बनाएर ल यसको फोटो खिचेर लैजानु मेरो कान्छुको लुरे भन्छु 2 महिना सुत्यो मसँग 2 महिना आमाले 2 महिना सुत्यो धेरै महिना भएको छैन 3 महिना पुरै भएको छैन ए हजुर खालि गाईको दुध अहिले दुध दानी खुवाउने यो यसरी अब यो बर्खामा त यसरी ऊ हुन्छ चराउनुहुन्छ अनि अरू बेलामा के गर्नुहुन्छ आमा अरू बेला नि बनमारा पाती घाँस काट्छु बिहान ल्याएर हाल्छु पिठो खुवाउँछु खोले खुवाउँछु हजुर त्यति हो पराल खाँदैन अनि यिनी चरुवा हुन् चर्छन् बाबु हजुर मलाई सजिलै भयो अहिलेसम्म सजिलै छ यिनीहरूलाई अनि बस्ने व्यवस्थाहरू कसरी बनाइदिनु भएको छ आमा तर हालेर अनि टाँड यति अल्को मेरो कम्मर आउने छ टाँड बनाइदिनु भएको छ त्यति अल्को टाँड छ हजुर हजुर त्यति गरेपछि अनि यिनलाई यी भुइँमा बस्दैनन् बाख्रा यी बाख्रा खैर जातका हुन् यो कुनै ती ठुला लोकल पनि होइनन् त्यो विदेशी नि होइनन् खैर जातका हुन् के तपाईँहरू राम्रो फार्मको खोजीमा हुनुहुन्छ यदि त्यसो हो भने 5 रोपनी क्षेत्रफलमा फैलिएको खाकी क्याम्पेल हाँस कुखुरा पालन गर्दै आउनुभएको आफ्नै बत्ती आफ्नै पोलबाट जडित खानेपानीको सुविधा रहेको र खेती गर्नको लागि सिँचाइको पाइपलाइन सुविधा रहेको 24 घन्टा पानी आइरहने मेन रोडबाट 20 मिटर मात्र भित्र रहेको फार्म हाउस
बिक्रीमा छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तलको डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।